भ्रष्टाचार भन्ने बित्तिकै त्यो शब्द आउने बित्तिकै तपाईँको स्वर अलिक फरक हुन्छ। मलाई बताइदिनुहोस् न, भ्रष्टाचार विरोधी अभियन्ता बनेर तपाईँ 50 वर्ष लाग्नु? मानवीय प्रकृति हो, यसमा कुनै अचम्म मान्नुपर्ने कुरा छैन। यिनीहरू कम्युनिस्ट होइनन्, यी अवसरवादी भ्रष्टहरू हुन्। देशलाई समाप्त गर्ने नै कम्युनिस्ट चाहिँ नि, म त करप्सन हो बाबा। कुन चाहिँ नि देश बनेको छ कम्युनिस्टले बताइदिनुहोस् त मलाई। चाइना त्यो पनि बनेको, त्यो झुसो तरिकाले चाहिँ नि पैसा कमाउनु। तपाईँको चाइना भनेको के हो भने माउसेतुङको चाइना भन्नुहोस् न, अहिले त दौसौमीको चाइना हो। अब यहाँ त न हाँसुको चाल न कुखुरा चाल। झलदासजीलाई भेटेर भने एक कम्युनिस्ट किन गर्नु, भरतजी आखिर चुनाव त त्यही गरिबको भोटले जानुपर्छ। कम्युनिस्ट भनेर छोड्ने बित्तिकै त्यो हामीलाई कसले वास्ता गर्छ? प्रधानमन्त्रीलाई मैले भने, ओलीजी तपाईँ नो मोर कम्युनिस्ट, कम्युनिस्ट होइन तपाईँ, मलाई थाहा छ। किन कम्युनिस्ट त्यो एउटा हठोडा र चाहिँ नि त्यो सिकल भनेको फैँसिया हिँडेर हेर्नुहुन्छ? होइन भरतजी, तपाईँ बुझ्नुहुन्न, अधिकांश मान्छे चाहिँ मतलब के भने गरिब छन्। त्यो गरिबको लागि त हामीले बोल्दिनै पर्छ, गरिदिनै पर्छ। अब बिस्तारै समाज उन्मुख, समाजवादी उन्मुख हुँदैछ भने कहिले उन्मुख हुने? एक वर्ष हुने, दुई वर्ष हुने? जस्तो हामी हिन्दू हौँ, प्रष्ट हिन्दू हौँ, होइन हामी गर्वले भन्छौँ हामी हिन्दू हौँ। जस्तो कि यहाँ पनि त राजनीतिमा, अन्तिम राजनीतिमा त यहाँ पनि होमिनु भएको थियो त, फेरि चुनावमा पनि आउनु भएको थियो। एउटा कुरो के, चुनाव भनेको तपाईँको पञ्चायती टाइममा पनि लड्या हो म, के हुन्छ भने हामी टेस्ट गर्ने मात्र हो कि, जित्नको लागि होइन। साँच्ची भनौँ भने तपाईँको कोरोनाले भन्दा बढ्दा चाहिँ यो चाहिँ लकडाउनले मान्छे मर्छ। तपाईँले त्यसो भन्नुहुन्छ, अहिले त धेरै राम्रो व्यवस्थित भइरहेछ, धेरै राम्रो भइरहेछ। तपाईँको स्थानीय तहहरू चाहिँ छन्, तपाईँले तपाईँको स्थानीय तहसँग कन्ट्याक्ट होला होइन? 70 दिनको खर्च 10 अरब यो सरकारले देखायो, त्यही त यत्रो 90 दिन भइसक्यो, यत्रो खर्च भइरहेछ। खर्च कहाँ भएको छ भन्नुहोस् त? यति जोस नआएको भए पशुपतिनाथको अहिले सम्पत्ति लुटेर चाहिँ मतलब के भन्थे, कम्युनिस्टले खाइसक्थे। 50 वर्ष यत्रो भ्रष्टाचारको अभियानमा लाग्दा के भरत जङ्गममा मात्रै त्यो संस्कार र त्यो उपलब्धिहरू हासिल भयो? तपाईँको अभियानले चाहिँ यो समाजलाई किन दिन सकेन, किन दिन सकेन, के भयो? त्यो दिन नसकेको भए मैले अघि नै भनिसकेँ, अहिलेसम्म पशुपति चाहिँ तपाईँको चाहिँ ऊ के अरे यो फोडेर, मूल ढुकुटी फोडेर सारा हिनामिना हुन्थ्यो। त ती हेर्नेले, तिनका चाहिँ मतलब के भने अरिङ्गालहरूले, तिनका कार्यकर्ताहरूले कुरा पुऱ्याउनु, भरत जङ्गम त मतलब के भनेदेखि ओमकारमा गएर पड्क्यो है। आज म विशेष गरी ओमकार ध्वनि कार्यक्रममा भ्रष्टाचारको विषयमा कुरा गर्दैछु। हामीसँग भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम साथमा हुनुहुन्छ। उहाँले करिब 50 वर्षको अध्ययन, 50 वर्षदेखि उहाँ चाहिँ भ्रष्टाचारको विषयमा, भ्रष्टाचार विरोधी अभियानमा लागि पर्नु भएको छ। आज हामीले भ्रष्टाचारको विषयमा उहाँसँग चर्चा गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस् नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? बस ठिकै छ। महामारीको यत्रो प्रकोप छ, तपाईँ त चाहिँ गलत हुनु भएन होइन, भ्रष्टाचार कसैले गर्नु भएन, विभिन्न सभा समारोहहरूमा पनि खुलेर बोल्ने गर्नुहुन्छ। यो महामारीले कतिको चाहिँ प्रभाव पार्यो यहाँलाई, त्यसबाट जोगिनलाई, किनभने उमेर पनि वृद्ध वृद्ध अवस्थामा गइसक्नु भएको छ, कसरी यसलाई चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? अब यो विश्वमै आएको कोरोना भाइरसले सबैलाई सताएको छ, त्यो मध्ये अब फेरि नेपाल सरकारले पनि यो लकडाउनको नीति अप्नाएको र अब समयले गर्दा पनि घरभित्रै बस्नु पऱ्यो। तर मलाई चाहिँ नि यसपालि यो 3 महिना करिब बस्नु पऱ्यो, ठुलो उपलब्धि हासिल भयो मलाई। त्यो उपलब्धि भने के भने, पहिलो कुरा त म यति बाँधिएर बस्ने मान्छे होइन, म जेलमा जस्तै किसिमको आफ्नो जङ्गम निवासमा बाँधिएर बसेँ र चुप लाएर म बसिनँ। र मलाई एउटा पुरानो कुराहरू लेख्न मन लाग्यो। अब मेरो विभिन्न मतलब विधामा म आफू काम गर्छु, जस्तो भ्रष्टाचारको भनौँ, धार्मिक कार्यक्रम भनौँ, अथवा धार्मिक कृत्यहरू, मठ मन्दिरलाई निर्माण गर्ने, विकास गर्ने कार्यहरू, त्यो सबै काम गर्ने भएको हुनाले अनि त्यहीसँग सम्बन्धित विषयलाई अनि चिन्तन गर्न थालेँ मैले। त्यो चिन्तनमा के थियो भने, सबैभन्दा लिच्छवीकालीन इतिहासको भ्रमहरू थियो र
र अहिलेसम्म त्यो चाहिँ नि भ्रमलाई चाहिँ नि निवारण भएको थिएन त्यो के हो भने लिच्छवीकालीन अवस्थामा नेपाल मण्डलको राजधानी कुन थियो कहाँ थियो र त्यसको मतलब के भने शासन व्यवस्था कस्तो थियो त्यो शासकीय प्रणाली कस्तो थियो र कसरी चाहिँ मतलब के देवस्वर राजस्वको सञ्चालन गर्छन् जसको कारणले गर्दा पशुपतिनाथ जस्तो मतलब भगवान् पनि रहनुभयो अन्य देवदेवताहरू पनि रहे र व्यक्तिहरू पनि बडो सुख शान्तिसँगले रहेर समृद्ध रूपमै बसे लिच्छवीकालीन नेपाल नेपाली नेपाल लिच्छवीकालीन नेपाल अनि त्यो लिच्छवीकालीन नेपालमा चाहिँ एउटा अंशु वर्माले एउटा भवन बनाएका थिए जो जसको नाउँ यो के अरे कैलाशकुट भवन भन्ने थियो त्यो वास्तवमा नेपालको कुनै पनि इतिहासमा लेखिया छैन त्यो सातौँ शताब्दीमा एउटा चाइनिज चिनिया यात्री चिनबाट चाहिँ नि नेपाल हुँदै भारत जान लाग्दा यो यहाँबाट 70 किलोमिटर टाढा काठमाडौँबाट 70 किलोमिटर टाढा बस्दाखेरि अनि यहाँको बारेमा उहाँले जानकारी पाउँदा यो त्यो भवनको बारेमा जानकारी पाउनु भएको छ र उहाँले आफ्नो लेखमा त्यो कैलाशकुट भवनको वर्णन गर्नुभएको छ अरू कतै पनि वर्णन छैन अब त्यो वर्णन चाइनाको चिनको चाहिँ नि मतलब के भने अब यात्रीले लेख्नुभयो तर अब हाम्रो नेपालमा चाहिँ के छ भने त्यो भवन कहाँ बन्यो त्यो भवन कहाँ छ अहिलेसम्म कसैले पत्ता लगाएको थिएन कसैले भन्छ गोकर्णमा थियो कसैले भन्छ कैलाशकुट भवन कैलाश पशुपतिको कैलाशमै छ कोही भन्छ देवपाटनमा थियो आदि इत्यादि यस्तो भ्रम थियो अनि त्यो चिन्तन गरेर मैले सबै प्रमाणहरू जुटाइसकेपछि मैले योभन्दा 10 वर्ष अगाडि लेखिसकेका थिएँ कि त्यो कैलाशकुट भवन चाहिँ नि यो हाँडीगाउँमा र त्यो सहरको नाउँ हंसगृह हंसगृह हाँडीगाउँ है र अनि त्यो कसरी चाहिँ नि समाप्त भयो भने राणा समयमा त्यो भीम शमशेर र सत्य शमशेरको दरबारले कब्जा गरिदियो नजिकै चाहिँ नि अहिले तपाईँको यो के अरे गहना पोखरी छ त्यो गहना पोखरी चाहिँ त्यो दरबारको चाहिँ गहना सहना चाहिँ नि भेटाइयो अनि त्यसैले हरेक वर्ष चाहिँ तपाईँको गहना पोखरीमा गहना खोज्न जाने भयो जात्रा अहिलेसम्म चलेको छ त यस सबै प्रमाणबाट चाहिँ नि हंसगृह द्रङको त्यो भ्रम थियो त्यो मेटाइदिएँ त्यसपछि अरू अब सांस्कृतिक सम्बन्धी यो पशुपतिनाथको सम्बन्धी डोलेश्वरको सम्बन्धी यी सबै कुरा त यहाँलाई चाहिँ यो महामारीले त्यो चाहिँ जङ्गम निवासभित्र कब्जा गरिरहँदा यहाँको मन चाहिँ त्यहाँभित्र मतलब के भने बसेर शरीर त्यहाँभित्र बसेर मन चाहिँ सर्वत्र नेपाल घुम्यो प्राचीन नेपालमा पुग्यो उपलब्धि हासिल गर्नुभयो म किताब लिएर निस्किँदैछु तपाईँ हरेक क्षेत्रमा यस्तै तरिकाले प्रस्तुत हुनुहुन्छ हजुर होइन विशेष गरी हामीले देखेका पनि छौँ हरेक सभा समारोहहरूमा यहाँका अभिव्यक्तिहरू अलिक फरक हुन्छन् कतै नेतालाई कतै त्यो समितिका सञ्चालकहरूलाई कतै आयोजकहरूलाई ठुङ्ने गर्नुहुन्छ भ्रष्टाचार भन्ने बित्तिकै त्यो शब्द आउने बित्तिकै तपाईँको स्वर अलिक फरक हुन्छ मलाई बताइदिनुहोस् न भ्रष्टाचार विरोधी अभियन्ता बनेर तपाईँ 50 वर्ष लाग्नुभयो अघि नै मैले सुरुमा भने यो शब्द सुन्ने बित्तिकै मानिसको अनुहारमा केही परिवर्तन देखिन्छ चाहे त्यो हरेक व्यक्ति के हो यो भ्रष्टाचार भनेर बुझाइदिनु हेर्नुहोस् यो के हो भने तपाईँको यो मानवीय प्रकृति हो यसमा कुनै अचम्म मान्नुपर्ने कुरा छैन तपाईँले के बुझ्नुपर्छ भने मान्छे जन्मिने बित्तिकै गुण अवगुण दुईवटा चिज लिएर आएको हुन्छ अवश्य गुण भनेको सद्गुण हो अवगुण भने अवगुण भइहाल्यो त्यो भ्रष्टाचार चाहिँ अवगुणमा पर्छ सदाचार चाहिँ सद्गुणमा पर्छ कुरा एकदम सजिलो छ कुनै ठुलो त्यो महाभारतको चाहिँ कुरो बुझ्नु पर्दैन यसमा मतलब प्रत्येक व्यक्ति भ्रष्टाचारी हुन्छ म पनि सायद भ्रष्टाचारी छु होला तपाईँ पनि हुनुहोला केही हदसम्म तर सद्गुणले त्यसलाई थिच्यो सद्गुणी भयो सदाचारी भयो दुर्गुणले तपाईँको चाहिँ सद्गुणलाई थिच्यो त्यो बदमास भयो राक्षस भयो देवता राक्षसको फरक के हामीले त पुराण पढेका छौँ अनि मतलब धेरै किताबहरू हामीले अध्ययन गरेका छौँ आखिर त्यही मानव त्यही मान्छे हो रावण पनि मान्छे नै हो राम पनि मान्छे हो रावण पनि मतलब शिवजीका भक्त हुन् होइन राम पनि शिवजीका भक्त हुन् यी दुईवटा किन देवता राक्षस भनेर हामीले छुट्यायौँ भने गुणका कारणले प्रवृत्तिका कारणले त्यो प्रवृत्ति बिग्रेको हो भने भ्रष्टता आयो प्रवृत्ति चाहिँ सप्रेको हो भने सदाचार आयो यति हो भनेपछि भ्रष्ट विचारलाई बोकेर हिँड्यो भने मान्छे
अधोगतितिर जाने भयो, भ्रष्टाचारतिर गयो, यदि त्यसलाई चाहिँ सकारात्मक विचारहरूको साथमा अगाडि बढ्न थाल्यो भने त्यो सदाचारतिर जाने, सदाचारतिर। त्यसैले यो ठुलो कुरो होइन, बुझ्नेलाई चाहिँ नि अति सजिलो छ। अब जसले जसलाई भ्रष्टाचारी भन्छ, हेर्नुहोस् त्यो भित्र पनि भ्रष्टाचारी हुन्छ, तर के अंश कम हुन्छ, अंश कम भएपछि के हुन्छ, त्यो सदाचारले छोपिदिन्छ नि। त्यसैले मान्छेको एउटा हुन्छ नि, जीवन बाँचिन्जेलसम्म मान्छेको कमेन्ट गर्छन्, टिका टिप्पणी गर्छन् कि उसले मिस्टेक गर्न सक्छ भनेर। मृत्यु पश्चात त्यो सबै कुरो बन्द भएर, ओहो उहाँ त यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो, गुणिलो हुनुहुन्थ्यो, होइन हामीसँग मिल्नुहुन्थ्यो, त्यो भन्ने एउटा बहान गर्छौँ नि हामी। त्यसका दुर्गुण हामी हेर्दैनौँ, त्यो दुर्गुण कोसँग हुन्छ, जीवित व्यक्तिसँग हुन्छ। यो कुरो बुझ्नु पऱ्यो कि। त्यसैले अब यहाँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने, यो चाहिँ प्रवृत्ति हो, यो प्रवृत्तिलाई चाहिँ के भने, मारण गर्दा मर्छ, उठाउन खोज्दा उठ्छ। भन्दाखेरि अब पर्सेन्टेज त 50-50, यो पनि पक्का हो, दुर्गुण र सद्गुण 50-50% हुन्छ। के छ यो भ्रष्टाचार भन्ने चाहिँ, पैसासँग नै सँग पैसालाई चाहिँ हिनामिना गरेको कुरा अथवा कहीँबाट त्यो गरेकालाई मात्रै भ्रष्टाचार? अहिले भौतिक युग भएको हुनाले सबै भौतिक युगको चाहिँ तपाईँको चाहिँ मापन पैसामा गयो कि। मापन गर्ने समाजमा मापन गर्ने एउटा तत्त्व त चाहियो नि, त्यो तत्त्व पैसामा अड्यो। त्यस कारणले मान्छेले भ्रष्टाचार भन्ने बित्तिकै पैसाको लेनदेनमा अथवा पैसा बढी सम्पत्ति कमाउनेमा आयो, होइन। अब त्यसको अतिरिक्त तपाईँको कानुनमा गएर भ्रष्टाचार गर्ने, कानुनमा मेनिपुलेसन गर्ने, या संस्थागत रूपमा नचाहिने कुरो ऐन नियम बनाएर लागू गरिदिने, त्यो पनि भ्रष्टाचारभित्र आफ्नो अनुकूलताको लागि ऐन र नियमलाई मिचेर त्यसलाई आफ्नो बनाउन त्यो पनि भ्रष्टाचार हो। अब नचाहिने कुरो चाहिँ मतलब के, नारा जुलुस गर्ने, काङ्ग्रेस भन्ने, कम्युनिस्ट भन्ने, झुठो सिवा नबोल्ने, त्योसम्म ठुलो भ्रष्टाचार हो। अब अहिले केही देश फेरि स्वीकार्य छ, हेर्नुहोस्, ओहो उहाँले त मतलब के जनप्रतिनिधित्व गरेर ल्याउनु भयो, पैसा जतिसुकै खर्च गर्नुहोस्, नचाहिने भाषण जतिसुकै गर्नुहोस्। भ्रष्टाचारकै विषयमा अलिकति प्रष्ट मानिसहरूलाई चाहिँ भ्रष्टाचार भन्ने बित्तिकै कहाँ के, आजकल भ्रष्टाचार भन्ने बित्तिकै मानिसहरूको सोच चाहिँ पैसा, ए ल कहाँबाट कसले चाहिँ के गरेछ। सुन्नुहोस् न, भ्रष्टाचार कहाँदेखि सुरु हुन्छ भने मान्छेको नियतबाट सुरु हुन्छ कि, नियत। त्यो मापन मात्र तपाईँले पैसा भन्नु खोजे कि, त्यो मापनमा गएर पैसामा दाँजिने मात्र हो, न त भ्रष्टाचार त तपाईँको नियतमा खरा। अब जस्तो अब यही ओलीजीकै कुरा, अहिले प्राइम मिनिस्टर ओलीकै कुरा गर्नुहोस् न, उनले बोलेका कुराहरू घोषणापत्रमा गरेका कुरा के गरेका छन्, त्यस्तो झुठो बोल्न पाइन्छ, छक्क्याउन पाइन्छ जनतालाई, होइन झुठो बोले। उहाँले के भन्नु, पाइपबाट तपाईँको मह आउँछ, हरेक घर घरमा दुध आउँछ, ग्यास आउँछ, दुई वर्षभित्र मतलब के भनेदेखि जहाज चल्छ। अनि उहाँले कार्यकर्ताहरू के भन्नु, ल सपना देख्न किन नपाउने प्रधानमन्त्रीले, के भन्नु भा भरतजी तपाईँले, हो त्यहाँनिर हो, त्यो सबभन्दा ठुलो भ्रष्टाचार प्रवृत्ति नै नराम्रो के, प्रवृत्तिदेखि नै पैसा सुरुवात, पैसा पैसै कमाउनु भ्रष्टाचार होइन, पैसा बाहेक कसैलाई झुक्क्याउनु, कसैलाई मतलब के भने कन्फ्युज गराउनु, है, र आफू चाहिँ माथि जानु, त्यो नै भ्रष्टाचार हो। म अलिकति जस्तो यो यहाँले भन्दै गर्दा मलाई बताइदिनुहोस् न, यहाँले भ्रष्टाचारको यो यस्तो खालको कुराको अभियन्ता बन्नुभयो नि त, यहाँ भ्रष्टाचार अभियन्ता कहाँबाट प्रेरित हुनुभयो, कसरी सुरुवात गर्नुभयो तपाईँले? आजभन्दा त धेरै वर्ष अगाडि सुरुवात भयो होला यहाँको अभियान। अब 2027 साल भने त कहिले होइन, 50 वर्ष पुरा हो, त्यो बेलादेखि गरेको हो है। त्यही मैले भने नि, म भित्र पनि त्यो सदाचार र दुराचार दुइटै थियो कि, तर मैले त्यो दुराचारलाई अगाडि बढाउँदा म आफै दुःख पाउने, सदाचारलाई अघि बढाउँदा म सुख पाउने, मैले आफैले सबैसँग हुन्छ नि यो सदाचार र दुराचार त, मैले अघि नै भने नि 50-50% हुन्छ। तपाईँ अब के छ भने, सदाचारीले के गर्छ भने दुराचारीलाई यसरी तल लान्छ, सदाचार माथि उठ्दै जान्छ, उसलाई 10% जाने 90% भयो, ऊ सदाचारी भयो, होइन त्यही लेभललाई चाहिँ यसरी चाहिँ मात्रै दुराचार बढ्यो, सदाचार घट्यो, सदाचार कम गर्न थाल्यो व्यवहारमा भनेदेखि दुराचार बढ्दै आउने भयो, दुराचारलाई कम गराउँदै सदाचार, नत्र अघि नै भने नि ब्यालेन्स, यो वैज्ञानिक कुरा हो, यो ब्यालेन्स बराबर हुन्छ, 50-50 हुन्छ, यसो गर्ने बित्तिकै सदाचार माथि देखिन्छ, यसो गर्ने दुराचार माथि देखिन्छ। अब तपाईँ भन्नुहोस्, एउटा मान्छे भएर, हरेक मान्छे हेर्नुहोस्, मानव मान्छे जन्मिँदै कोही चोर हुँदैन, कोही दुराचारी पनि हुँदैन, कोही पाखण्डी पनि हुँदैन,
त्यो वास्तवमा देवतुल्य भएर जन्मिन्छ, ऊ सदाचारको बढी हुन्छ उसमा ज्ञान, ज्ञानको कारणले सदाचार बढ्न खोज्छ, तर दुराचारीलाई दुराचारीले उसलाई चाहिँ मारण गर्यो भने त्यो दुराचारीतर्फ गयो, भ्रष्टाचारी भयो। अनि त्यो कुरो चाहिँ मैले अब यङ एजमा मैले कुरो फाइन्डिङ गरेँ, ओहो यो त मतलब के भने के रहेछ भने जनताको भलाइ गर्ने, व्यवहार राम्रो गर्ने, मानवको हित गर्ने गर्दा राम्रो हुँदो रहेछ। अब यहाँ के छ त डिफेक्ट भने ऐन कानुनले त्यो गर्न नदिँदो रहेछ, पञ्चहरू बदमास रहेछन्। त्यो पञ्चायतको टाइमको कुरा गरेँ मैले, राजाको चाकरी गर्ने मान्छे बडो चाँडो फास्ट माथि पुग्ने, अनि फटाएर चाहिँ मात्रै लङ्गड अघि नै मैले भने नि यो केपी ओलीकै मैले उदाहरण दिएँ नि, फटाइ बोल्ने होइन चाकरी गर्ने, राजाको चाकरी गर्ने माथि जाने भए, अनि फटाइ नगरेर सध्य गर्ने मान्छे जाहिर पनि खान नपाउने भए। त त्यो कुरोको बोध मलाई भयो कि, अनि त्यसपछि त्यसको चाहिँ विरुद्धमा लेख्न थालेँ मैले, अनि लेखबाट सुरु गरेँ मैले 27 सालदेखि म संवाददाता भएर एउटा साधारण पेपरको, त्यतिखेर तपाईँको चाहिँ पेपर थिएन नेपालमा, 5-7 चाहिँ तपाईँको चाहिँ साप्ताहिक पेपर थियो, गोर्खापत्र एउटा थियो। गोर्खापत्रमा आफ्नो लेख प्रकाशित गर्नु भनेको त बडो गाह्रो, त्यसमा पनि मतलब के भयो सम्पादकले उहाँ चिनो लगाएर यो काट भनेर काटिदिएपछि त लेखको मजै भएन नि है, त्यति गाह्रो थियो हेर्नुहोस्। अनि त्यो त्यसबाट मैले सुरु गर्दै जाँदा अनि पछि मैले विचार गरेँ यो एउटा साहित्यबाट मात्र यो परिवर्तन हुनसक्छ समाज, यो पत्रकारिता भन्दा अलिक पत्रकारिता फास्ट हुन्छ कि भनेर लागेको, साहित्यबाट चाहिँ नि मतलब के भने समाजलाई मतलब परिवर्तन गर्न सकिन्छ भनेर कालो सूर्य भन्ने मैले लेखेँ, त्यो पनि भ्रष्टाचारसँग सम्बन्धित हो। कालो सूर्य अब अहिले भगवान्को कृपा होइन भगवान् पशुपतिनाथको कृपा, त्यो किताब तपाईँको 14 भाषामा आयो, संस्कृतमा पनि आयो, नेपालमा संस्कृतको उपन्यासै थिएन हेर्नुहोस् आयो। अब त्यो सबै मतलब के भने अब समयले मलाई चाहिँ अलि राम्रै गर्यो, अब म यता साहित्यकार भएँ, उता पत्रकार पनि भएँ, उता के भएँ, तर आफ्नो काम चाहिँ मैले छोडिनँ कि, भ्रष्टाचार मतलब के भने गर्न छोडिनँ। तर तपाईँ त साहित्यकारदेखि लिएर होइन कलाकारसम्म हुँदै यहाँ आइपुग्नु भएको छ, तर त्यो भ्रष्टाचार भन्ने त्यसलाई चाहिँ भ्रष्टाचार विरोधी अभियान तपाईँले अगाडि बढाउनु भएको थियो, तर अहिले पनि त्यो त जगजाहेरै छ नि। होइन अभियानको रूपमा त म धेरै पछि आएको, 2043 सालमा आएर स्वतन्त्र विचार मञ्च भन्ने खोलेँ, त्यसले साथीभाइहरू मैले सङ्गठन गर्ने मौका पाएँ, र त्यसपछि मैले किताबहरू पनि भटाभट साहित्य रचना गर्न थालेँ, र तपाईँको चाहिँ यो उपश्चात के अरे प्रजातन्त्र आइसकेपछि मैले एउटा नलेखी नहुने अवस्था आयो, त्यतिखेर मेरो नेपाली कङ्ग्रेससँग नि सम्बन्ध राम्रै थियो, र विश्वेश्वर प्रसाद कोइरालाले मलाई कालो सूर्यमा भूमिका लेख्नु भएको थियो, जसको कारणले गर्दा कङ्ग्रेससँग अलिकति नजिक भयो भने, तर सबै फटै फटा, ए टु जेड फटा, गिरिजा प्रसाद कोइरालादेखि लिएर तल्लोसम्म मान्छेको फटा। अनि मैले भने गिरिजा प्रसादजीलाई भेटेर भने, गिरिजा बाउ हामी बाबु नै भन्थ्यौँ, अब उनको नामै त यो, के अरे गिरिजा बाउ यो भएन, तपाईँ स्कुलिङ गर्नु पऱ्यो, किन भ्रष्ट धेरै भए, खान नपाएका चप्पल लगाएका हिजो बनारसमा चाहिँ नि मतलब के भए एउटा बिडी खान नपाएको भटाभट तपाईँले ल्याएर यहाँ एपोइन्ट गरिदिइसक्नु भयो, अब यी मोटर चाहियो सबैलाई, अब बङ्गला घर चाहियो, अब त भ्रष्ट हुन्छ सिद्धिन्छ है नेपाली काङ्ग्रेस, के गर्नुपर्छ गरौँ गरौँ भने, अनि नेपाली काङ्ग्रेसको सामान्य ज्ञान भनेर लेखेँ कि मैले, त्यो स्कुलिङ गर्नको लागि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू र यो सांसद बन्ने मान्छेहरूलाई स्कुलिङ गरेर टिचिङ गर्ने, त्यो लेखेपछि मैले दुईवटा कुरो गरेँ, नेपाल बिग्रिने दुईवटा तत्त्वले, एउटा करप्सन, सी फर करप्सन, एउटा कम्युनिस्ट, सी फर कम्युनिस्ट, यो दुईवटा तत्त्व हावी भइसकेपछि नेपाल समाप्त, नेपालको प्रजातन्त्र समाप्त भनेर लेखिसकेपछि, फेरि अब त्यहाँभित्र पनि मतलब के अरे गोलमालो कम्युनिस्टहरू त मलाई झप्पै जाने मतलब के भने तपाईँको खानै खोजेँ है। त्यसपछि मैले तपाईँको चिनको बारेमा लेखेँ, रातो घाम भन्ने, त्यो पनि सी नै भयो। अब मलाई चिनको चाहिँ नि भिसा पनि एकचोटि बन्द गरियो, त अहिले खुल्या छ, त अब मैले त्यो रातो घाम लेख्दा मैले के भने धर्मराज्य तिब्बतलाई किन चाहिने मतलब के भने अतिक्रमण गर्छ, के धर्मराज्य हुन नपाउने, आफ्नो धर्मको रक्षा गर्न नपाउने लामाहरूले, त्यो आयो कि मलाई मनमा, जस्तो अहिले पनि म यही कुरो गर्दैछु, अहिले आएर मैले तिन महिनाको चिन्तनमा मैले के भनेको छु भने, यदि तिमीले गुठी बन्दोबस्त अन्तर्गत देवस्वरलाई चाहिँ नि मतलब राम्रो सञ्चालन गर्न सक्यो भने तिमी कोल्याप्स हुन्छौ,
तिम्रो अस्तित्व नै हुँदैन, नेपालीको अस्तित्व हुँदैन, केरोटेर रहन्छ। जस्तो यहाँले चाहिँ भन्नुभयो नि, जस्तो यो सिसीको कुरा गर्ने बेला कम्युनिस्टहरू, अहिले त यतिखेर त अहिले कम्युनिस्टवादी के भयो त, हामी यिनीहरू कम्युनिस्ट होइनन्, यी अवसरवादी भ्रष्टहरू हुन्, यिनीहरू लेभलबाट कम्युनिस्ट हैन। मैले सबैलाई सबैलाई यसो भन्नुहुन्छ होइन, किन यात्रामा तपाईँले राम्रो व्यक्ति, अब तपाईँ हेर्नु, म सार्वजनिक रूपमा बोलिरहेको छु, सार्वजनिक रूपमा बोलिरहेको छु। मैले तपाईँको झलनाचीलाई भेटेर भने, मैले झलनाची तपाईँ जस्तो एउटा राम्रो भद्र मान्छे, अब तपाईँले के भने सोसियलिजम ल्याउन सक्नुहुन्छ? तपाईँको कतै अघि यहाँले भन्नुभयो नि, बिपी कोइरालाले चाहिँ मेरो किताबमा चाहिँ एउटा त्यो लेखमा चाहिँ एउटा उहाँले आफ्नो चाहिँ विचार राखिदिनु भयो भनेर भन्नुभयो, त्यही कारणले गर्दा यो बोलिरहनु भएको त छैन? होइन, त्यो होइन, त्यो त म हेर्नुहोस् 50 वर्षदेखि एन्टी करप्सन लागिरहेको मान्छे, मैले प्रश्न भनिदिएको छु, देशलाई समाप्त गर्ने नै कम्युनिस्ट चाहिँ नि मात्र करप्सन हो बाबा, कुन चाहिँ नि देश बनेको छ कम्युनिस्टले बताइदिनुहोस् त मलाई। चाइना त्यो पनि बनेको, त्यो झुसो तरिकाले चाहिँ नि मात्र पैसा कमाउनु। तपाईँको चाइना भनेको के हो भने माओसेतुङको चाइना भन्नुहोस् न, अहिले त दौसौमीको चाइना हो। चाइनाको हिस्ट्री पढ्नुहोस्, म त चाइनाको बारेमा त अध्ययन गरेर मान्छे हो। हिजो मतलब के भने तपाईँको त्यही माओसेतुङ लाई ग्याङ अफ फोरले जेलमा हालिदियो। तर तर अब हाम्रो देश नेपाल त बन्दैछ, हरेक कुरा राम्रो छ, हाम्रो नेपाल पनि अहिले बन्ने, अहिले जब जब चाहिँ अब एउटा कुरो के छ भने, कम्युनिस्टको बिल्ला लगाएर नन कम्युनिस्ट बनिरहेको छैन यिनीहरू। यो अब स्पष्ट कम्युनिस्ट भएर आउनु, अनि हामी च्यालेन्ज गर्छौँ। कम्युनिस्ट पनि छैनन्, कङ्ग्रेस पनि अथवा डेमोक्रेट पनि होइनन्। अब हेर्नुहोस्, कुनै पनि कम्युनिस्टले तपाईँको संसदीय व्यवस्था मान्दैन, यो अहिले संसदीय व्यवस्थामा छन् यिनीहरू। यिनीहरू हिजोसम्म के भन्थे, यो त हाम्रो खुड्किला हो भनेर मदन भण्डारीले भनिराखेको कुरा हो, होइन? त्यो खुड्किला गर्दा गर्दै अहिले 20 वर्ष 30 वर्ष भइसक्यो, कुन चाहिँ खुड्किला यिनीहरूले पर्खिरहेको, अब आफूलाई डिक्लेयर गर्दैन, नो नो कम्युनिस्ट, मार्क्सवादी हामी होइन, हामी चाहिँ समाजवादीतिर लागौँ, प्रजातान्त्रिक समाजवादीतिर लागौँ भन्ने बित्तिकै त सिद्धि हो नि। अब यहाँ त न हाँसोको चाल न कुखुरा चाल, आफूलाई कम्युनिस्ट भन्ने, कम्युनिजमको कुनै पनि कुरा नगर्ने, के प्रश्न भनिदिनु पर्यो कम्युनिस्ट हो भनेर। मैले त्यही भएर मैले झलदाचीलाई भेटेर भने, ए कम्युनिस्ट किन गरोस् भरतजी, आखिर चुनाव त त्यही गरिबको भोट लिन जानुपर्छ, कम्युनिस्ट भनेर छोड्ने बित्तिकै त्यो हामीलाई कसले वास्ता गर्छ? मैले यही अहिलेको प्रधानमन्त्री, सुन्नु, अहिलेको प्रधानमन्त्रीलाई नि मैले भने, ओलीजी तपाईँ नो मोर कम्युनिस्ट, कम्युनिस्ट होइन तपाईँ, मलाई थाहा छ किन कम्युनिस्ट, त्यो एउटा हठौडा र चाहिँ नि त्यो सिकल भनेको भैँसिया भिरेर हेर्नुहुन्छ, होइन भरतजी तपाईँ बुझ्नुहुन्न, अधिकांश मान्छे चाहिँ मतलब के भने गरिब छन्, त्यो गरिबको लागि त हामीले बोल्दिनै पर्छ, गरिदिनै पर्छ। अब बिस्तारै समाज उन्मुख, समाजवादी उन्मुख हुँदैछ, कहिले उन्मुख हुने, एक वर्ष हुने, दुई वर्ष हुने, समाजवादी उन्मुख हुन्छ, बिस्तारै हुँदैछ नि त, यो पनि त समय भर्खरै, गणतन्त्र कस्तो कस्तो बिस्तारी भनेको, आज प्रजातन्त्र आएको 46 सालदेखि आज कति वर्ष, 30 वर्ष हुन लागिसक्यो, नयाँ जब गणतन्त्रको त भर्खरै सुरुवात भएको, अब अहिले अहिले भर्खरै तपाईँको अहिले प्रचण्डजी फेरि अर्को नयाँ संविधानको चाहिँ, प्रचण्डजी अहिले अर्को चाहिने मतलब के भने के अरे आन्दोलन गर्नु पऱ्यो अथवा क्रान्ति गर्नु पऱ्यो भन्दै हुनुहुन्छ। तपाईँले देखिहाल्नु बाबुरामजी सेकेन्ड म्यान अहिले बाहिर आएर चाहिँ नि अहिले भर्खर के भन्नुहुन्छ, अब क्रान्ति नगरी हुँदैन भन्नुहुन्छ। तपाईँलाई सजिलो भएको चाहिँ त्यहाँभित्रको त्यो भद्रगोल तरिकाहरू, बेला बखतमा आएका समाचारहरू र ती चाहिँ उहाँहरूका अभिव्यक्तिहरूले तपाईँलाई सजिलो भएको होइन? सजिलो होइन, उनीहरूले त्यो कामै राम्रो गरेन कि, उहाँहरू मतलब कि आफूलाई जुन चाहिँ नि मतलब नेता भनेर नेतृत्व लिन चाहनुहुन्छ, त्यसरी नेतृत्व लिँदैन कि, एउटा धार त पक्रिनु पऱ्यो नि। जस्तो हामी हिन्दू हौँ, प्रष्ट हिन्दू हौँ, होइन हामी गर्वले भन्छौँ हामी हिँड्नु, मैले अलिकति जातिपातिको कुरा गर्दा, जस्तो यहाँले यति धेरै भन्नुभयो होइन, यति धेरै भनिरहँदा अहिले चाहिँ जो सरकारको नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्रीज्यू लगायत, त्यो जुन अगाडि बढिरहेको छ, यहाँले चाहिँ नामै लिएर भन्नुभएको छ, जस्तो कि यहाँ पनि त राजनीतिमा, अन्तिम राजनीतिमा त यहाँ पनि होमिनु भएको थियो त, फेरि चुनावमा पनि आउनु भएको थियो, यहाँले पनि त अवसर त यहाँले खोज्नु हुँदो रहेछ। एउटा कुरो के, चुनाव भनेको तपाईँको पञ्चायती टाइममा पनि लड्या हो, म के हुन्छ भने हामी टेस्ट गर्ने मात्र हो कि, जित्नको लागि होइन, टेस्ट गर्ने, टेस्ट भनेको के, मलाई जनताले कति बुझ्छ र जनता कति सचेत भयो, पैसा खर्च नगरी जाने के। तर यहाँलाई यहाँलाई समर्थन र साथ त दिएन नि जनता, होइन केहीले दिए, अब पैसाको चाहिँ नि खेल थियो,
त्यो पैसाको खेल मैले खेलिनँ, खेल्न नि जानिनँ र खेल्नु पनि थिएन मलाई है। र त्यसमा मलाई चाहिँ त्यो चुनावमा गएको भने कसी लगाएको के, म कुन लेभलमा पुगेछु, जनताको स्तर कहाँ पुगेछ त्यो पनि हेर्नु पऱ्यो नि मैले। तर हेर्दा त फेरि अवसरको खोजीमा तपाईँ पनि हुनुहुन्छ। होइन, ठिक छ, तपाईँले भन्नुभएको कुरा ठिक हो, अवसरको खोजी होइन, समाजको चाहिने मतलब के मापन गर्नुपर्छ क्या हामीले बेला बेला। हामी त चिन्तक हो नि, त्यो समाजको स्तर कहाँ पुग्यो के रहेछ त, के बुझ्नुभयो यहाँले चाहिँ त्यतिखेर? कमसेकम तपाईँको हेर्नुहोस्, अब मैले के बुझेँ भने अझ 20 वर्ष यो देशमा तपाईँको शुद्ध राजनीति हुँदैन, पैसाको राजनीति हुन्छ र शुद्ध मान्छे कहिले पनि उठ्न सक्दैन, कोठामा गल चढेरै मर्छ, फटा लङ्गड धोकेबाज झुठो फरेबीले राज गर्छ अहिलेको अवस्थामा। किनभने पढेकै छैनन्, अहिले बहुसङ्ख्यक जनता के छन्, निरक्षर छन्, अझ पनि हेर्नुहोस् साक्षर नाम मात्रैको छ, बडो मुस्किलले नाम लेख्न रामबहादुर गरेर लेख्न सक्छ। जनताहरू त दङ्ग पर्नुपर्ने अथवा चिन्तित हुनुपर्ने बनाउनु हो नि त यहाँले त। अब होइन, मैले हेर्नुहोस् लाइभ प्रोग्राम हो, तपाईँलाई मैले दिल खोलेर गर्दै जुन कुराको लागि आज तपाईँले मलाई बोलाउनु भएको छ त्यो टपिक्सबाट हामी अर्कै ठाउँमा दौडिसक्यौँ, किनभने त्यो स्थिति नै त्यस्तो आयो। त कुरा के छ भने जनतालाई हामीले बुझाइ पनि दिनुपर्छ कि भाइ हामी कुन लेभलमा छौँ, हाम्रो चाहिने मतलब के भएपछि धेर जनताहरू कति भोका छन्, कति गरिबी, गरिबीको रेखा पनि जनता छ अहिले। आज कम्युनिस्टको राज भयो कति भयो भन्नु, 64 सालदेखि त स्पष्ट कम्युनिस्टको राज छ नि त देशमा। आज सिटामोल 5 रुपियाँको सिटामोल खान नपाएर मान्छे मरिरहेका छन्। अहिले जमेको चाहिँ मतलब के यो लकडाउनले गर्दा मान्छेले भात नखाएर मतलब के भने बिरामी परिरहेका छन्, मरिरहेका छन्। अहिले साँच्ची भनौँ भने तपाईँको कोरोनाले भन्दा बढ्दा चाहिने यो चाहिँ लकडाउनले मान्छे मर्छ। तपाईँले त्यसो भन्नुहुन्छ, अहिले त धेरै राम्रो व्यवस्थित भइरहेछ, धेरै राम्रो भइरहेछ, तपाईँको स्थानीय तहहरू चाहिँ छन्। तपाईँले तपाईँको स्थानीय तहसँग कन्ट्याक्ट होला होइन, 70 दिनको खर्च 10 अरब यो सरकारले देखायो, त्यही त यत्रो यत्रो खर्च भयो, 90 दिन भइसक्यो, यत्रो यत्रो खर्च भइरहेछ कोरोना व्यवस्थापनको, खर्च कहाँ भएको छ भन्नुहोस् त? होइन, तपाईँको उसको चाहिँ नि पकेटमा गएछ, के अरे कार्यकर्ताको पकेटमा गएछ, स्थानीय हेर्नुहोस् क्या मजाले चाहिँ मतलब उसले चाहिँ के अरे नगरपालिकाको प्रमुख र नगरपालिकाका चाहिँ असिस्टेन्टहरूले त्यहाँ मतलब गाडी चढाए हेर्नुहोस् त, कोहीले गयो होला नि त, के यसलाई हामीले सबैलाई मुस्न मिल्छ? त्यसैले सुन्नुहोस्, यो देशको अवस्था हेरेर हिजो पञ्चायती टाइममा पनि त मतलब के भने जनप्रतिनिधिहरू थिए नि, खै पैसा खाँदैन थिए, पैसा नखाएर पनि त काम गर्थ्यो त, प्रधान पञ्चायतले पैसा खाँदैन थिए, जिल्ला सभापतिले पैसा खाँदैन थिए, बडो मुस्किलले तलब भत्ता जो जिल्ला सभापतिले खान्थ्यो बिचरा, त काम चलेकै थियो नि भने यिनलाई अहिले नगरपालिका प्रमुख हुने बित्तिकै 40,000 चाहियो, अनि अरू सुविधा चाहियो, ड्राइभर चाहियो, अनि भान्से पनि चाहियो, पिउन पनि चाहियो, परिवर्तन पनि ल्याएको छ नि, के को ल्याएको के परिवर्तन? सुन्नुहोस् यो सबै हेर्नुहोस्, अहिले तपाईँको जति पनि बजेट गएको छ नि त्यो बजेटले चाहिँ तपाईँको चाहिँ नि मतलब के अरे केही पनि विकास गरेको छैन। अहिले तपाईँलाई मैले अहिले म डाटा देखाउन सक्छु, 10 लाखको काम 50 लाख 1 करोड रुपियाँ खर्च भइरहेको छ। यो जोस यो उमेरमा पनि करिब कति वर्ष हुनुभयो अहिले? अब म 73 पुगेर 74मा 73-74 वर्षको उमेरमा पनि यो जोस आइरहेको छ। होइन, जोस भने त सत्यताको हो, जोस हो, विश्वासको जोस हो, धर्मको जोस हो, सदाचारिताको जोस हो, बुझ्नु। यदि जोस नआएको भए पशुपतिनाथको अहिले सम्पत्ति लुटेर चाहिँ मतलब के भन्दै कम्युनिस्टहरूले खाइसक्थे। कतिले कुन सालमा भन्नुहोस् न, बरु कुन सालमा भन्नुहोस् न, तपाईँलाई थाहा छ कि छैन त्यो कुरा? 2065 सालमा बुझ्नुभयो, नेपाली र चाहिँ विदेशीको नाउँमा चाहिने मतलब के भने प्रचण्ड प्रधानमन्त्री हुँदा आफ्नो कार्यकर्तालाई चाहिँ पुजारी भर्ना गरे, जबरजस्ती राति पुजारी मूल पुजारी मूल भट्टलाई राजीनामा गराइयो। यो देश यस्तो छ, तर भगवान्को कृपा, तपाईँलाई म अहिले डिक्लेयर गर्छु सबको अगाडि, मलाई 6 महिना अगाडि भगवान्ले बताइसक्नु भएको थियो ल है मलाई सङ्कट आउँदैछ, भरत जङ्गम तयार हो। म त पशुपति भक्त, मैले कन्टिन्यू त्यतिखेर 62 सालसम्म म 22.5-23 वर्ष गइसकेर छु, बिहान 4 बजे म 4 बजे म पशुपतिनाथको दर्शन गर्ने मान्छे, त्यो मेरो यसै शरीर यस्तो भएको होइन, मलाई भगवत कृपा पनि छ मलाई।
मैले यहाँलाई बुढेसकाल लागिसक्यो भन्दाखेरि होइन, भगवान्जीको जुन भगवान्जीको कृपाको चाहिँ आठ फेरि अर्को त्यो भाइ पक्का छ नि, त्यो नभए हेर्नुहोस् त तपाईँको मेरो उमेर कति फरक छ, मेरो भन्दा त डबलै छ, डबलै छ नि, हेरिराख्नु भएको छ नि तपाईँले 15-20 वर्षदेखि त तपाईँले मलाई हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ अवश्य पनि मैले देखिरहेको छु। 65 सालमा तपाईँको जब चाहिँ म त के भने कम्युनिस्ट सरकारले पशुपतिनाथको चाहिँ ढुकुटीमा हस्तक्षेप गर्न खोज्यो, 6 महिना अगाडि भगवान्ले मलाई सजग गराइसक्नु भएको थियो र म तयारी थिएँ। 13 गते पुसको 13 गते तपाईँको चाहिँ म त के भने पुजारी भर्ना गरेर मूल पुजारीलाई चाहिँ मतलब के भने भट्टजीहरूको राजीनामा गरिसकेपछि म 13 गतेदेखि बिहानदेखि लागेको हो, सबलाई थाहा छ, मुद्दा गरेँ, धरना बसेँ, के गरिनँ, मलाई वाइसिएलले तपाईँको चाहिँ नि के अरे आक्रमण गरे र वाइसिएलले पुरा पशुपतिनाथ घेरिसकेको थियो, मासनान गुठीदेखि लिएर सबै सत्तलमा 400 वाइसिएल वस्तु भाखार थिए र बिहान बेलुका चाहिँ मतलब के भने त्यहाँ वनकालीमा चाहिँ परेड खेल्थे, बुझ्नुभयो, त्यसरी कब्जा गरे गर्न लाग्थे, तर भगवान्को एउटा दृष्टि मेरो आँट समाप्त गर्यो, भगवान पशुपतिनाथको कृपा उहाँले नै, उहाँ आफ्नो सुरक्षा उहाँले गर्नु परेन, निमित्त मलाई बनाइदिनु, मुद्दा मलाईबाट गराइदिनु भयो, भरत जङ्गमलाई सबले चिने, भारतभरि चाहिँ मतलब के भने भरत जङ्गमको मतलब के भने भोइसहरू गयो, होइन आज तकले त तपाईँको प्रत्येक दिन 4 चोटिसम्म मतलब के भने हिन्दुत्वको बारेमा मैले बोलेको कुराहरू प्रसारित गर्यो र 7 दिनपछि मैले नै गएर चाहिँ फेरि पूजा चलाउनु पऱ्यो, बन्द भएको पूजा भने यो चाहिँ तपाईँको चाहिँ के मूल ढुकुटी खोल्नु खोज्यो, तपाईँलाई थाहा छ मूल ढुकुटी कस के हुन्छ, भगवान्को मूल ढुकुटीभित्र के छ के छैन भन्नुहोस् न, त्यस्ता हिरा मोती ज्वारादेखि नीलमणिसम्म छ भन्ने हामीले सुनेका छौँ, त्यो नीलमणिको भावै छैन, अब त्यो नीलमणि यी कम्युनिस्ट नेताहरूले खान खोजेका थिए, कसरी खान्थे भने नि सजिलो थियो, आफ्नो मान्छे पुजारी आफ्नो मान्छे सबै कोषमा ठाउँ ठाउँमा राखेको छ, त्यतिखेर सम्पूर्ण माओवादी थियो, हेर्नुहोस् कोषमा माओवादी हाकिम चारैतर्फ वाइसिएलले कब्जा गरेको थियो, त्यो माओवादी चाहिँ मतलब दस्ता भइहाल्यो, अब पुजारी पनि माओवादी राखिदिएपछि दिएन भने बाँकी के रहन्थ्यो, होइन यो यति यस्ता कुराहरूलाई चाहिँ अगाडि बढ्दै बढ्दै चाहिँ जस्तो आजको दिनसम्म आइपुग्दा लाग्दैन तपाईँले पनि कहीँ कहीँ कतै मौका छोपेको छु भने जस्तो कतै केही लाग्छै लाग्दैन, के छ मौका होइन, मैले मतलब के भने एउटा नेक काम गरेको छु, नेक काम गर्ने मलाई मौका भगवान्ले दिनुभएको छ र मैले चाहिँ तपाईँको चाहिँ नि मतलब के भने यो हटाउँदै गएको छु, कालो पर्दालाई हटाउने र यिनीहरूलाई यिनीहरूको शक्तिलाई छिड गराउने, अब प्रचण्डजीले मलाई त्यो उहाँले चाहिँ विड्र गर्ने दिन बोलाउनु भयो, जुन दिन विड्र भयो नि 23-22 गते राति विड्र भयो, विड्र भनेको प्रचण्डजीको सम्पूर्ण चाहिने मतलब के भने उहाँले चाहिँ मतलब के भने यो 65 साल कुरा गर्दैछु म, मलाई 5 बजे बोलाउनु भयो, नरनारायण बाबा भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ सन्त, उहाँलाई प्रचण्डजीले मान्नुहुँदो रहेछ है, नरनारायण बाबा अहिले मृत्यु भयो नि, उहाँको स्वर्गीय हुनुभयो, उहाँ मका आएर के भन्नुभयो भने भरतजी तपाईँलाई बोलाएको छ जानु पऱ्यो, म मुद्दा गर्ने प्रचण्डजीको विरुद्धमा म किन जाने, अनि प्राइम मिनिस्टर होइन मेरो लागि, मैले प्राइम मिनिस्टर मानेको छैन, मैले प्राइम मिनिस्टर माने भने मुद्दै गर्दैन थिएँ नि यी फटाहरूलाई, म जाने होइन तपाईँ जानु सर भनेर नमस्कार गरेँ, उहाँ एक्लै जानुभयो, कन्भिन्स गराउनु भयो यो भगवान्सँग नलडु प्रचण्डजी भनेर, उहाँले नै है म अहिले उहाँ मृत्यु भयो उहाँको, उहाँको चाहिँ नि मतलब गुण म बिर्सिन्न है, प्रचण्डजी जिम्दो हुनुहुन्छ म जिम्दो छु, उहाँ हुनुहुन्न, तर त्यो काममा नरनारायण बाबाले ठुलो काम गर्नुभयो, गएर प्रचण्डजी कहाँ गएर साँझ 5 बजे गएर 7:30 कन्भिन्स गराएर त्यहाँबाट चाहिँ तपाईँको संसदमा ल्याएर विड्र गरे, तर तर भगवान्को कृपा त तपाईँलाई सँगसँगै उहाँहरूलाई पनि जो जसको नाम तपाईँले लेख्नुभयो, तर पशुपतिनाथ त आज नरनारायण बाबा त पशुपतिनाथको एकदम भक्त हुनुहुन्थ्यो, म जस्तै उहाँ सोमबार आउनुहुन्थ्यो म डेली जान्थेँ है, उहाँको मेरो परिचय पनि भगवान्को चाहिँ त्यो दक्षिणमुखमै भएको कि जतिखेर दक्षिणमुखमा उहाँ चाहिँ म त पूजा गर्नुहुन्थ्यो म पनि त्यही बेला, मैले भन्न खोजेँ के भनेदेखि उहाँ लगायत जति पनि यहाँले चाहिँ कम्युनिस्ट भनेर भनिरहनु भएको छ उहाँहरू सबैको पनि त अहिले पनि मैले कम्युनिस्ट भनेको नराम्रो दृष्टिकोणले भने होइन, सत्य कम्युनिस्ट आउनुहोस् असत्य कम्युनिस्ट चाहिँ नबस्नुहोस् कि, यहाँले अघि नै भन्नुभएको छ नि त जस्तो कि
भ्रष्ट विचारहरूलाई लिएर होइन कि सदाचारिताका कुराहरूलाई लिएर सबैलाई स्वागत गर्छु भनेर यहाँले भन्नुभएको छ, त्यो कुरालाई नै हामीले महत्त्वपूर्ण लिने हो कि यहाँले भन्नुभएको शब्द नै पुरा छ कि नराम्रो कुरा छोड्ने हो, राम्रो कुरातिर हामी खोजी नै राम्रो कुरा गरिरहेका छौँ, अहिलेदेखि हाम्रो खोजी नै राम्रो कुरामा गइरहेको छ भने सायद ती यात्राका क्रममा उठेका विषयवस्तुहरू हुन्छन्। म एकचोटि यहाँलाई भन्छु, जस्तो यहाँले भ्रष्टाचार विरुद्धको अभियान गर्दै जाँदा कतिपय उच्च स्थानमा पनि यहाँ पुग्नुभयो होला, कति जिम्मेवारी पनि यहाँले लिनुभयो होला, त्यो भ्रष्टाचारको अभियान सञ्चालन गरिरहँदा तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो तपाईँको यात्रामा? अब यस्तो छ हेर्नुहोस्, यो सम्पूर्ण चाहिँ मतलब के भने विषाक्त पोखरी के पोखरीमा विषाक्त भइसकेका छ कि, त्यो पोखरी विषाक्त भएको हुनाले सत्तामा पुग्ने व्यक्तिहरू वास्तवमा राम्रा राम्रा मान्छे पनि छन् यहाँ, ती पनि मतलब भ्रष्ट कहलिएका छन्। अनि प्रश्न रूपमा फेरि अझ पनि भनौँ भने केपी ओलीकै कुरा गर्नु मन लाग्यो मलाई अहिले, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ भ्रष्टाचार चाहिँ गर्ने होइन है मान्छे, झुठो मात्र हो, नगद घुस खाने मान्छे होइन, उहाँ प्रश्न बताइन्छु म किन उहाँसँग मैले सङ्गत गरेको छु, तर झुठो बोल्नुहुन्छ। अब त्यो झुठोलाई भ्रष्टाचारमा पार्छौँ हामी चाहिँ नि, उहाँको सन्तान पनि छैन है, उहाँलाई एउटा के एउटा सपना छ भने यो देश बनोस् भन्ने छ, तर उहाँको वरपरका मान्छेहरू यस्ता भ्रष्टहरू छन् जसले गर्दा उहाँलाई लटर, तर बडो चाँडो चिन्नुहुन्छ उहाँले, मान्छे यसो सुनबेस थाहा पाउँछ त्यो मान्छे त्यस्तो हुनुहुन्छ, तर उहाँ व्यक्तिगत रूपमा पैसा भ्रष्टाचार गर्ने होइन, तर उहाँको आचार विचार प्रवृत्ति चाहिँ नेपालको चाहिँ यो सिस्टम अनुसार चल्न जान्ने के भएको हुनाले उहाँले अनि नचाहिने नचाहिने कुरो बोलिदिनुहुन्छ, दुई वर्षभित्र समृद्ध नेपाल समाज एकदम अनि सपना देख्न पाइन्न त भनेर उहाँका कार्यकर्ता चाहिँ अरिङ्गालहरूले तालिम यार दिन्छन् हेर्नुहोस् है। अब मलाई म अलिकति जस्तो यो यहाँले जुन छ नि अलिकति किनभने अध्ययनका कुराहरू पनि गर्नुहुन्छ, जस्तो गुठीका कुराहरू उठे हाम्रा संस्कृतिका अघि नै भन्नुभयो यहाँले चाहिँ, जस्तो मृगस्थलीमा एउटा चिहान बनाउन पुग्दाखेरि पनि तपाईँ त्यहाँ गएर चाहिँ स्थापित हुनुभयो, त्यतिखेर पनि मुद्दै हाल्नुभयो, अनि यस्ता यतिखेरसम्म त भएन मैले मुद्दा नहालेको भए धार्मिक क्षेत्रहरूको संरक्षणको निमित्त जहाँ पनि भरत जङ्गम पुगेको मैले मुद्दा नहालेको यतिखेरसम्म यो चाहिँ तपाईँको चाहिँ के अरे मृगस्थली समाप्त हुन्थ्यो, यो पनि विचार गर्नुहोस्। अब फेरि मुद्दा कसले हलाएको भने मलाई भगवान् पशुपतिनाथले हलाएको, मलाई त्यस्तो फेरि घमण्ड पनि छैन, मैले गरेँ भन्न नि भन्दिनँ, म त उहाँको कृपा उहाँले जे भन्नुहुन्छ त्यो गर्ने है। त्यसैले के छ भने तपाईँको गुठीको विषय, अब गुठीको विषयमा तपाईँले आउनुभयो, अहिले मैले यो तिन महिना लकडाउनमा भने यही विषय चिन्तन गरे हो, यो विषय चिन्तन गर्दाखेरि मलाई जो प्राचीन इतिहास जब अध्ययन गर्न थालेँ नि, प्राचीन इतिहासका चाहिँ म त के भने यो शिलापत्रहरू हेर्न थालेँ नि, मलाई आफसे आफ के आयो भने नि यो वास्तवमा हिजोको राजाहरूले शासकहरूले भन्नुहोस् न राजा भन्दाखेरि यो यहाँका चाहिँ भुइँफुट्टाहरूलाई रिस उठ्छ, राजा भनेको एउटा असल शासक भने हो कि, मैले तिमी पनि राजा हुन सक्छौ यदि तिमीमा एबिलिटी छ भने, त्यो पृथ्वीनारायण शाहको वंश हुनुपर्छ भने जरुरी छैन तर हुनुपर्छ, एउटा असल शासक हुनुपर्छ, कस्तो शासक हुनुपर्छ भने देवस्व र राजस्वलाई सञ्चालन गर्न सक्ने दुवैलाई के, किनभने हाम्रो नेपालमा नेपालीत्वको चाहिँ जुन तपाईँको धारणा छ तपाईँको टाउकोमा टिका छ अझ जटा पनि छ हेर्नुहोस् त, तपाईँको चाहिँ नि तपाईँले चाहिँ नि रुद्राक्षको माला पनि लाउनु भएको छ होइन, त भने तपाईँमा एउटा त्यो जुन चाहिँ तपाईँको रूप छ नि अहिलेको, त्यो रूप हिन्दुत्वको रूप हो, त्यो रूप नेपालीको रूप हो, सनातनीको सनातनीको नेपालीत्व हो फेरि यसमा, त्यसको अतिरिक्त तपाईँका नदेखिने कुराहरू छन्, बिहान सबै उठेर तपाईँ जप गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, ननुहाइकन मुख नदुइकन खानु, त्यसपछि आफ्नो श्रीमती छोराछोरीलाई राम्रो अध्ययन गराउनुहुन्छ र असल चिजको लागि तपाईँ हिँड्नुहुन्छ, त्यो नेपालीत्व हो, त्यो कसले दिएको तपाईँलाई थाहा छ, त्यो हाम्रो संस्कारले दिएको, त्यो हाम्रो पूर्वजले दिएको हो, त्यो पूर्वजलाई चाहिँ थाम्ने को त फेरि हो, त्यहाँनिर तपाईँलाई तपाईँले पहिचान गर्नुभयो नि त्योपट्टि तपाईँ जानुहुन्छ, अब त्यो मैले फाइन्डिङ गरिसकेको छु, यो के हो त वास्तवमा, जस्तो मेरो आवरण मेरो विचार मेरो आचार विचार मेरो कर्म मेरो अहिले त अहिलेसम्म त कर्म त स्पष्ट छ नि, जहाँ पनि धर्मको लागि लडेर भरत सर एउटा यति ठिक्क भन्न मन लाग्यो, 50 वर्ष यत्रो भ्रष्टाचारको अभियानमा लाग्दा के भरत जङ्गममा मात्रै त्यो संस्कार र
त्यो उपलब्धिहरू हासिल भयो, तपाईँको अभियानले चाहिँ यो समाजलाई किन दिन सकेन, किन दिन सकेन, के भयो? त्यो दिन नसकेको भए मैले अघि नै भनिसकेँ नि, अहिलेसम्म पशुपति चाहिँ तपाईँको चाहिँ ऊ के अरे यो फोडेर मूल ढुकुटी फोडेर सारा हिनामिना हुन्थ्यो। यो तपाईँको चाहिँ 9000 रोपनी चाहिँ मृगस्थली सबै चाहिँ मतलब के चिहान भएर सक्नु नै। मैले भन्न खोजेको के भनेदेखि यो भन्दै गर्दा आज भरत जङ्गमले सबैलाई फटाए मात्रै भनेर मात्रै कहाँ फटा भने मैले राम्रा मान्छेहरूको पनि अलिकति नाम लेखिदिनुहोस् न। सुन्नुहोस् न, राम्रा मान्छे कस्तो छ? राम्रा मान्छेको अहिले टिप्पणी गर्नुपर्ने अवस्थै छैन। राम्रा किन छैनन्? यहाँ चाहिँ तपाईँको राम्रा राम्रा मान्छे छैनन्। कति विद्वानहरू घर घरमा कोठा कोठा बसेर उपलब्धि पनि सँगै आइरहेको छ। मै तपाईँको उदाहरण भएन भने म यो दलदलमा फसेर यो मतलब भ्रष्टाचारमा उम्रेको व्यक्ति हो म। भरत सर, मैले जोड्दै लिएर आएर कहाँ जोड्न खोजेँ भने उपलब्धि भनेर सँगै कति भरत जङ्गम मात्रै बन्यो त भनेर चाहिँ यहाँलाई डाइरेक्ट भन्न खोजेको मैले होइन। त्रिभुवन विश्वविद्यालयले यो भ्रष्टाचार विरुद्धमा अध्ययन अध्यापन गर्ने भएको छ, त्यो निर्णय भएको छ, त्यो पनि त एउटा ठुलो उपलब्धि हो नि। अब त्यो विशाल उपलब्धि, नेपालकै उपलब्धि हो त्यो त। तपाईँको त्यो त कोसिस जान्दै नै, यो त यो विश्वकै पहिलो अध्ययन भनेर पनि मैले सुने। यो यो हो, यसको बारेमा बताइदिनुहोस् न मलाई अलिकति। अब यो बारेमा भन्दा मलाई गुठीको बारेमा बनाउनु मन लागेको थियो आज, किन यो मौका यस्तो थियो? हजुर, होइन हामीसँग किनभने मौका व्यक्त गरेर म गुठीको आन्दोलनको पहिलो व्यक्ति आन्दोलन गर्ने असारमा मै होमिएको होइन, म कहिले चाहिँ जान्न थियो त्यो तपाईँको चाहिँ बन्डला गुठीको आन्दोलन। गुठीको आन्दोलन म कहाँ फोरा कहाँ छोटकरीमा बताइदिनुहोस् न, किनभने मलाई आज यो त्रिभुवन विश्वविद्यालयको भ्रष्टाचार विरुद्धको अभियान र त्यो त्यो अध्ययनको पनि अब अवसर मिलेको हुँदाखेरि यो जानकारी पनि हाम्रा दर्शकहरूलाई गराउन मन छ। मलाई गुठीको बारेमा छोटकरीमा बताइदिनुहोस् न, संस्कृतिसँग जोडिएको। गुठीको बारे पहिले बताउनु बेस हुन्छ, त्यसको फेरि अतिरिक्त के हुन्छ भने हामीले फेरि अरू अरू समय पनि एउटा विषयगत रूपमा छलफल हामी अवश्य पनि चर्चा आज हामीले विषयगत रूपमा छलफल गरेनौँ। के गर्यौँ भने अलि अर्कै बाटोबाट लाग्यौँ। बाटो त यही भित्रको हो नि त, यहाँले नाम लेख्नुभयो केही, म त्यो चाहिएको थिएन। तपाईँले नचाहँदा नचाहँदै आयो कि आउनु पनि पर्छ त, ती हेर्नेले तिनका चाहिँ मतलब के भने अरिङ्गालहरूले तिनका कार्यकर्ताहरूले कुरा पुऱ्याउनु। भरत जङ्गम त मतलब के भनेदेखि ओमकारमा गएर पड्क्यो है, भने तपाईँलाई चाहिँ आशा नआओस् है फेरि आशा म सोध्छु जिम्मेवारी।